द अन्डरटेकर, कहिलेकाहीँ स्वर्ग प्राप्त गर्न गरिएको प्रयासको अनुभव नर्क जस्तै हुन्छ। द अन्डरटेकर परिचय। द अन्डरटेकर प्रसिद्ध रेस्लर हुन्। अन्डरटेकरलाई उनका प्रशंसकहरूले द लर्ड अफ डार्कनेस, द रेड डेभिल आदि नामहरूले समेत सम्बोधन गर्ने गर्छन्। तीन पटकसम्म हेभीवेट च्याम्पियन, विश्व च्याम्पियन बनेका उनको जन्म 1965 मार्च 24 भएको थियो। प्रारम्भिक जीवन उनको। द अन्डरटेकर अमेरिकाको टेक्सासमा जन्मिएका हुन्। उनको वास्तविक नाम मार्क विलियम कलावे हो। अन्डरटेकरले वालट्रिप हाई स्कुलबाट ग्रेजुएसनसम्म अध्ययन गरे। स्कुलमा उनी बास्केटबल खेल्ने गर्थे। ग्रेजुएसन सकेपछि उनी टेक्सास बेसल्यान्ड युनिभर्सिटीमा भर्ना भए र त्यहाँ पनि बास्केटबल खेललाई निरन्तरता दिए। पहिल्यैदेखि सुगठित शरीरका धनी उनलाई शारीरिक बनावटले नै पछि रेस्लिङमा लाग्न प्रेरित गरे। उनको रेस्लिङ यात्रा। द अन्डरटेकरले सन 1984 ओल्ड क्लास च्याम्पियनसिप रेस्लिङबाट आफ्नो रेस्लिङ यात्रा सुरु गरेका हुन्। त्यसपछि विभिन्न खेलहरू खेल्दै उनी सन 1999 ओल्ड च्याम्पियनसिप रेस्लिङमा आबद्ध भए। तर ओल्ड च्याम्पियनसिप रेस्लिङले सम्झौता नवीकरण गरेपछि उनी 1990 ओल्ड रेस्लिङ फेडरेसनमा आबद्ध भए, जुन पछि ओल्ड रेस्लिङ इन्टरटेनमेन्टको नामले चिनियो। ओल्ड रेस्लिङ फेडरेसनमा आबद्ध भएपछि नै उनको नाम द अन्डरटेकर राखिएको थियो। र केही वर्षको अथक मेहनतपछि द अन्डरटेकर सन 1990 रेस्लिङ खेलाडी रूपमा पहिलो पटक क्यामेरामा आएका थिए। सन 1991 द अन्डरटेकरले हल्क होगनलाई पराजित गरेर पहिलो पटक WWF च्याम्पियन बने र साथै WWF च्याम्पियन बन्ने त्यति बेलासम्मको सबैभन्दा कान्छो रेस्लरको पनि रेकर्ड राखेका थिए। त्यसपछिको दुई वर्षसम्म अरू खेलहरू खेलेका उनी कहिले केही महिना ढाडको चोटले गर्दा रेस्लिङदेखि टाढा बस्नु पर्यो। तर उनी आफ्नो यात्रा रेस्लिङप्रतिको मोहलाई छोड्न नसकेर चोट निको भएपछि सन 1994 फेरि खेल्न सुरु गरे। सन 1998 अन्डरटेकर र कोल्ड स्टिभ अस्टिनले केन र क्यान काइन्डलाई हराएर WWF ट्याग टिम च्याम्पियनसिप गरे जिते। सन 1990 पछिल्लो दशकमा अन्डरटेकर ग्रोइन चोटबाट पीडित भएकोले केही वर्षको आरम्भपछि 2010 अघिल्लो वर्षहरूमा फेरि दल खेलहरूमा फर्किए। फर्किँदा उनी मोटिसियनको रूपमा फर्किएर बाइकरको परिचय दिए। सन् 2001 उनले भ्यान ड्यामलाई हराएर WWF हार्डकोर च्याम्पियनसिप जिते। त्यस्तै सन् 2007 अन्डरटेकरले रोयल रम्बल म्याच जिते र सन् 2012 उनले 6 रेस्लरको सामना गर्न केनलाई साथ दिएका थिए। खेलसँग अन्डरटेकरले फिल्महरूमा समेत अभिनय गरेका छन्। उनले सबअर्बन कमान्डो, बियोन्ड द म्याट जस्ता चलचित्रहरू र टेलिचलचित्र पोल्टरगिस्ट द लिगेसी समेतमा अभिनय गरेका थिए। सफलता। द अन्डरटेकरले रेस्लिङमा दर्शक मात्र नभएर सामान्य मानिसहरूको समेत परिचित छन्। उनले 4 ओल्ड रेस्लिङ फेडरेसन च्याम्पियनसिप जितेका थिए। सन् 1999 जितेको युनिफाइड ओल्ड हेभीवेट च्याम्पियनसिप र 2001 जितेको हार्डकोर च्याम्पियनसिप पनि उनका प्रमुख सफलता हुन्। सन् 2017 अप्रिल महिनामा करिब 2 दशक रेस्लिङमा आफ्नो धाक जमाएका रेड म्यानको उपनामले चर्चित अन्डरटेकरले रेसलमेनिया 33 खतरनाक भिडन्तको फाइनलमा रोमन रेन्जबाट पराजय भोगे। लगत्तै रिङमा आफ्नो सन्यासको घोषणा गरे। उनले आफ्नो ग्लोभ्स, टोपी र लामो कोटलाई रिङको बिचमा राखेर
यस खेलबाट विदाई लिए। 52 वर्षीय अन्डरटेकरले सन्यास लिए तापनि उनलाई पछ्याउनेहरू तथा उनका प्रशंसकहरू कमी छैन। सङ्घर्ष कहिले पनि सजिलो हुँदैन, सपना स्वर्गको आभास दिने हुन्छ भने त्यो प्राप्त गर्नको लागि गरिने सङ्घर्ष पीडादायी हुन्छ। यदि स्वर्गको अनुभव लिन चाहनुहुन्छ भने सङ्घर्ष गर्न पनि तयार हुनु रहनुहोस्। तपाईँले पछ्याएका जति पनि मानिसहरू छन् उनीहरूले नर्कको सामना गर्ने हिम्मत गरेर नै सफलता प्राप्त गरेका हुन् र यदि साँच्चैकै तपाईँ आफ्नो सफलता देख्न चाहनुहुन्छ भने त्यो नर्क पनि प्रिय हुन्छ। तयार हुनुहोस् र उत्रिनु म्याटमा अनि चाख्नुहोस् नर्क र स्वर्गको मजा तपाईँको प्रिय रेस्लर द अन्डरटेकरले। यस्तै यो हाम्रो पश्चिम नेपालको युट्युब च्यानल हो। यदि तपाईँहरू यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले हाम्रो भएका अन्य भिडियोहरूलाई पनि एकचोटि निहालेर हेरिदिनु होला कसो लाग्छ। फ्याक्टै सब्सक्राइब गरिहालौँ त, एक सब्सक्राइब गर्दैमा केही जाँदैन हो, एक सब्सक्राइब गरिहालौँ त।